त्यसलाई सम्मान गर्दै त्यसलाई गर्दै देशमा स्वस्थ आधार र वातावरण बनाएको छ र मैले अघि भने फेरि पनि दोहोर्याउँछु पहिलो पटक नेपालको इतिहास अब दुई पटक दुई राष्ट्रपतिज्यूहरुले काम गरिसक्नु भएको छ अब यो तेस्रो पटक राष्ट्रपतिको निर्वाचन सम्पन्न हुँदैछ यो भन्दा अगाडि जति बेला राष्ट्रपति प्रणाली थियो हामीले संविधानमा राष्ट्रपति प्रणाली व्यवस्था त्यो भन्दा अगाडि निश्चित कोलमा जेको छोराको रूपमा जन्मिए शासक हुने राष्ट्राध्यक्ष हुने प्रणाली थियो तर हामी जन्मिएका छोरा राष्ट्रपति हुने व्यवस्था गरेका छौँ अर्थात् अब जनताको राष्ट्रपति व्यवहारमा जनताको राष्ट्रपति अनुभूत हुने ढङ्गले काम गर्ने मेरो प्रयास हुन्छ हिजो परिवर्तन भएको परिस्थिति 25 गतेसम्म परिवर्तन हुन्छ भन्ने विश्वास हो तपाईले हिजो कुन परिवर्तनको कुरा गर्दै हुनुहुन्छ आठ दलीय गठबन्धन हैन म त्यसको बारेमा टिप्पणी गर्न चाहन्छु मैले अघि नै भनिसके म सबै साथीहरुको प्रक्रियालाई प्रतिस्पर्धालाई काम कारबाहीलाई म सम्मान गर्छु त्यसको बारेमा मलाई कुनै टिप्पणी गर्न म टिप्पणी गर्छु अहिले यति मात्रै भन्छु यो अहिले राष्ट्रपति सम्मानका साथ म अगाडि बढेको छु हिजो संविधान सभामा रहँदा 31 वटा राजनीतिक दलहरु निर्विकल्प सर्वसम्मत संविधान सभाको अध्यक्ष भएर मैले जुन संविधान बनाएँ जुन संविधान जारी गर्न म भूमिका निर्वाह गरे त्यही संविधानको संरक्षक हुने एउटा मौका अवसर मैले प्राप्त गरेको छु त्यो अवसरको रूपमा त्यसलाई लिएर म अहिले अग्रसर भएको छु र मलाई विश्वास छ त्यो अवसर मलाई नेपाली जनताले मतदाताहरूले दिनेछन् र त्यसलाई म इमानदारीतापूर्वक पालना गर्नेछु हस् धन्यवाद शुभकामना नेमाङ धन्यवाद हस् दर्शकबिन सुवास नेमाङ हुनुहुन्थ्यो नेकपा एमाले उपाध्यक्ष राष्ट्रपतिका समेतमा संविधान सभा अध्यक्ष पूर्व सभामुख सुवास तपाईं हामीले स्थापित गर्न खोजेको प्रणाली यही हो यही राष्ट्रपतिका उम्मेदवार हामी उहाँलाई धेरै माथि सर तपाईको प्रतिक्रिया के छ मलाई खुसी लागेको छ मलाई पार्टीले अगाडि सारेको छ र अहिले म जनताको बिचमा छु त्यसैले सबैको तर्फबाट अघि अध्यक्ष म सबैको तर्फबाट राष्ट्रपति उम्मेदवारको अगाडि आएको छु र म त्यो दायित्व त्यो जिम्मेवारी संविधान हाम्रा विगतका राष्ट्रपतिज्यूहरूको उदाहरण छ हामीसँग आधार छ जनताको राष्ट्रपतिको रूपमा त्यो विजय हुने आधार चाहिँ के छ तपाईको विजय हुने आधार उम्मेदवार विश्वास व्यक्त गर्नुभएको छ यहाँहरूलाई हामी संघीय संसद भवनमा हातचोटी उठाइदिनु पर्यो स्वास्ने मान्छे राष्ट्रपतिका उम्मेदवार हुन् उहाँले हात हल्लाएको थोरै एउटा तपाईको अलि आधा आधा भयो बोल्दाले म चाहिँ त्यहाँ पालियो मिस्टर मैले पत्र पठाइरहेको गरेर है ल सन्दर्भ साथै जाऊ गठबन्धन चाहिँ कोलकाता भन्ने कुरा हिजो त्यही गठबन्धन गएको साथीहरुले हामीलाई चाहिँ त्यहाँ डाके हामी सहभागी भएको हाम्रो कुनै कमिटमेन्ट छैन भनेर भनेको छ तपाईहरु आठ दल चाहिँ प्रचार गर्दै हुनुहुन्छ गलत कुरा हो भनेको 25 गते सम्ममा चाहिँ सुवास नेमाङ चाहिँ राष्ट्रपति बन्नुहुन्छ आजको अवस्थामा पनि देखिएको छ 25 गते भित्र चाहिँ राष्ट्रपति बन्नु भएन भने भोलिको चाहिँ हामी तेलको कुरा नगरौँ नि भोलि मान्छे मर्यो भने के होला भन्ने कुरा कल्पना चाहिँ त्यो नगरौँ होइन राष्ट्रपति हाम्रो चाहिँ निर्वाचित हुन्छ प्रचण्डले चाहिँ भन्नुभएको छ विश्वास यता दिनुहुन्छ त माओवादीले दिन्छ भन्ने विश्वास सबैलाई हामी प्रयत्न गर्छौँ दिनुहुन्छ किनभने त्यो सबै त हुँदैन